अब हामीले डेटा ओपन डेटा भनिरहँदाखेरि कहाँ पाउँछ इन्फर्मेसन भन्दा हाम्रो मेजर सोर्स अफ इन्फर्मेसन भनेको चाहिँ गभर्मेन्ट हो. गभर्मेन्ट आफैले चाहिँ एउटा म्यानुअल बनाएको छ वेबसाइटहरूमा इन्फर्मेसन राख्दाखेरि कसरी राख्नुपर्छ, डेटा चाहिँ ओपन डेटामा चाहिँ बेस हुनपर्छ भनेर भनिरहँदाखेरि गभर्मेन्टले पब्लिस गर्ने जति पनि डेटाहरू छ त्यो ओपन डेटाको क्राइटेरियामा पर्छ कि पर्दैन भनेर चाहिँ हामीले पनि बुझ्न पर्छ होइन. म आफ्नो एक्सपिरियन्सबाट कुरा गर्छु. रिसेन्टली केही हप्ता अगाडि चाहिँ नेपालले नेसनल साइबर सेक्युरिटी पोलिसी ल्यायो होइन. त्यो चाहिँ 3 दिन 4 दिनसम्म त त्यो कुनै पनि कहीँ पनि अभाइलेबलै थिएन. बल्ल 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 मिनिस्ट्रीले हालिदियो. मिनिस्ट्रीले कसरी हालिदियो भने पिडिएफ फर्ममा, पिडिएफ फर्ममा पनि कसरी भन्दा फोटो खिचेर त्यसलाई पिडिएफ बनाएर हाल्यो कि. त्यो त ओपन डेटा को डेफिनेसनभित्र कतैबाट पनि परेन नि त नि. सो त्यस्तो खालको सिस्टम चाहिँ हाम्रोमा छ. गभर्मेन्ट आफैले म्यानुअलमा के भन्छ भन्दाखेरि वेबसाइटहरू बनाउँदाखेरि चाहिँ त्यो एक्सेसेबल बनाऊ, 3 क्लिकमा नै इन्फर्मेसन पाउने खालको बनाऊ, ब्ला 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 भन्छ होइन, आफै फलो गर्दैन. अनि अर्को भनेको चाहिँ ओपन डेटा हामीले भनिरहँदाखेरि त्यसको क्रेडिबल डेटाको क्रेडिबिलिटी के हुन्छ, रिलायबिलिटी के हुन्छ त्यो पनि बुझ्नुपर्छ होइन. सोसियल मिडियामा आउने एउटा नर्मल पोस्ट र गभर्मेन्टले दिने एउटा इन्फर्मेसनमा चाहिँ कुन चाहिँ बडी रिलायबल हो, कसको क्रेडिबल बडी हाई हुन्छ भन्ने नि हुन्छ. अब हामीले एज अ स्टुडेन्ट मलाई बुझ्नको लागि डेटा र ओपन डेटामा त्यो डिफ्रेन्सेस बुझ्नको लागि एकदम धेरै टाइम लाग्यो होइन, कस्तो हुनपर्छ भनेर. अब हामीले हाम्रो यङ्गर जेनेरेसनलाई चाहिँ त्यो कुरा बुझाइरहँदाखेरि चाहिँ फर्स्टमा चाहिँ डेटाको सोर्स के हो, त्यसको चाहिँ रिलायबिलिटी कसरी चेक गर्ने भन्ने खालको स्किलबाट नै हामीले चाहिँ सुरुवात गर्नुपर्छ होला है. यति भन्दै मेरो सायद फर्स्ट क्वेसनको एन्सर पनि सकियो होला. सेकेन्ड चाहिँ सिभिक स्पेसमा चाहिँ कसरी युज गर्ने भन्नेवाला थियो होइन, स्किलहरूको कुरा थियो. त्यही अनि स्किलहरूको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ उनीहरूलाई इन्फर्मेसन दिन पऱ्यो, बेसिक इन्फर्मेसन थाहा हुन पऱ्यो भनेको के हो, कहाँ पाइन्छ, कताबाट सिक्ने, कसरी सिक्ने भन्ने कुरा हुन पऱ्यो. त्यसको लागि चाहिँ हामीले करिकुलममै नै इन्क्लुड गर्नपर्छ होला. हाम्रो स्कुलहरूको करिकुलममा राख्न पऱ्यो, कलेजेसको पऱ्यो, हाई स्कुलको पऱ्यो होइन. सो त्यो कुरालाई चाहिँ एउटा करिकुलममै डेभलप गर्न पऱ्यो. फ्याकल्टीले चाहिँ सपोर्ट गर्न पऱ्यो, इन्स्टिट्युसनलाइज हुन पऱ्यो. यो चाहिँ हाम्रो अहिलेको प्रायोरिटी है भनेर दिन पऱ्यो. त्यो गर्यो भने चाहिँ त्यो लङ लास्टिङ नै हुन्छ. मेन्टरसिपको कुराहरू भयो, वर्कसपहरू दिएर चाहिँ गर्न सकियो. यो मेरो सेकेन्ड क्वेसनको एन्सर भयो. थर्ड चाहिँ म आफै पनि धेरै अहिलेसम्म चाहिँ म मार्जिनलाइज कम्युनिटीहरूको सेक्टरमा चाहिँ काम गरेको छैन. त्योबाट आउने च्यालेन्जेसहरूको बारेमा चाहिँ मलाई थाहा छैन. तर जति म अरू ठाउँमा काम गरिरहेको छु, हाम्रोमा इन्फर्मेसन पाउन एकदमै गाह्रो छ. केही समय अगाडि चाहिँ म इन्फर्मल सेक्टरको इकोनोमीको बारेमा रिसर्च गरिरहेको थियो, स्पेसिफिकल्ली गिग इकोनोमीको बारेमा होइन. नेपालमा कुनै पनि इन्फर्मेसनै छैन, न लेबर मिनिस्ट्रीले त्यसको बारेमा राख्छ, न कुनै कर्पोरेट सेक्टरले त्यसको बारेमा राख्छ, न कुनै न्युजहरूमा चाहिँ त्यो पब्लिस भएको छ. गिग इकोनोमी यत्रो एक्सपान्डिङ हुँदाहुँदै पनि 2 वा 3 वा आर्टिकलहरू मैले भेटेँ होला जहाँ चाहिँ वर्ड चाहिँ युज भएको नेपाल कन्टेक्स्टमा. तर सेम कुरा चाहिँ इन्डिया र चाइनासम्म मात्रै हामी जाने हो भने एकदमै धेरै रिसर्चहरू भएको छ, डेटाहरू एकदमै अभाइलेबल छ होइन. सो हामीले पनि हामी यहाँ धेरैजना टेक फिल्डको छौँ, नन टेक्निकल फिल्डबाट छौँ, ल ब्याकग्राउन्डबाट छौँ. हामीले कुनै एउटा इन्स्टिट्युटलाई, कुनै एउटा अर्गनाइजेसनलाई चाहिँ रिप्रेजेन्ट गरेर यहाँ आइरहेको छौँ भने एटलिस्ट हामीले कति धेरै रिसर्चहरू गरिरहेको छ त्यसलाई चाहिँ हामीले वेबसाइटमा राख्न पऱ्यो, पब्लिस गर्न पऱ्यो. अनि पब्लिस गरिरहँदाखेरि चाहिँ हामीले के गर्न पऱ्यो भन्दाखेरि त्यो चाहिँ ओपन डेटाको चाहिँ डेफिनेसनभित्र पर्ने तरिकाले पिडिएफ राख्दैछौँ भने बरु त्यसलाई वर्ड भर्जनमै राखिदियो भने पनि द्याट विल बी त्यो इडिटेबल हुन्छ, त्यो मसिन लर्निङभित्र आउँछ, अनि एक्सेसेबल अलि बढी हुन्छ होइन. सो त्यो कुरालाई, सानो सानो कुरालाई नै हामीले नै त्यो इन्टरनलाइज गरेर हामीले नै फलो गऱ्यौँ भने चाहिँ ओपन डेटा चाहिँ जस को कन्सेप्ट डेभलप हुन्थ्यो होला. थ्याङ्क यू.